यो चाहिँ सन्दकफू लेक। यहाँ चाहिँ युमथाङदेखि माथि जानुपर्दो रहेछ है, केही किलोमिटर माथि जानुपर्छ। अनि यहाँ चाहिँ एकदम राम्रो छ, वरिपरि हिमाल र बिचमा पोखरी देख्न पाउँछौँ हामीले। अलिक माथिबाट फोटो खिच्दाखेरि दामी देख्न सकिन्छ। यो उक्रेको टाइममा हो भने चाहिँ वरिपरिको हिमाल चाहिँ एकदम मजाको देख्दो रहेछ। त्यो हिमालको छाया चाहिँ त्यो लेकमा पर्दो रहेछ है, अन्त एकदम मजाको देख्दो रहेछ। अहिले चाहिँ हामी अलिकति डुब्मेको समयमा पुगेको छौँ र पनि खोलिएपछि नजिकमा हुँदाखेरि सबै हिमालहरू वरिपरि हिमाल देख्न पाउँदा एकदम दामी देख्दो रहेछ। यो चाहिँ नर्थ सिक्किमको युमथाङ भ्यालीदेखि निकै माथि जानुपर्छ, त्यहाँनिर पाउँछ। यो भर्खर आइडेन्टिफाई भएको लेक रहेछ, 24मै आइडेन्टिफाई भएको लेक रहेछ। र यस्तो चाहिँ यो लेक चाहिँ एकदम दामी छ। तपाईँहरू पनि आउने प्लान गर्नुभएको छ भने यो लेकमा पनि युमथाङ आउँदाखेरि यहाँ पनि भिजिट गर्नुभयो भने तपाईँहरूलाई एकदम रमाइलो लाग्नेछ। यो लेक, यो हिमाललाई क्रस गरेर उतापट्टि गयो भने चाहिँ हामी गुरुन्दोकमार लेक पुग्छौँ है, त्यस्तो भन्दैछन् यहाँको मानिसहरूले। र हामी चाहिँ जानु सकेनौँ किनकि वरिपरि हिमाल र पुरा फगीहरू पनि लागेको थियो। त्यसले गर्दाखेरि यो माथि उक्रिँदैछ, तपाईँले देख्न सक्नुहुन्छ पछाडि है, उक्रिँदैछ पनि। यो उक्रेको टाइममा चाहिँ दामी देख्छ। अघि उक्रेको त्यतिखेर चाहिँ भिडियो गर्नु पाइनँ र त्यो देखेर चाहिँ भिडियो गरेको, फेरि सबै यसरी कुहिरो आइहाल्यो। र यस्तो छ यहाँको चाहिँ एकदम भिडियो कतिखेर कुहिरो आउँछ कतिखेर हट्छ, एकछिनमा चेन्ज भइबस्दो रहेछ है। सो तपाईँहरूले पनि युमथाङ आउने प्लान गर्नुभएको छ भने यहाँ पनि आउन एकदम नचुकाउनु होला, एकदम दामी लेक छ यो। र है यस्तो छ लेक। र यस्तै यस्तै भिडियो लिएर म आउने नै छु। त्यसको लागि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ होला, लाइक गर्नुहुन्छ होला है, कमेन्ट गर्नुहुन्छ होला भन्ने आशा राखेछु।